निरा छन्त्याल जो गायन क्षेत्रमा निकै अब्बल मानेका थिए र इमान्दार गायिका मध्येका एक हुन् उनी हिजो भएको पोखरामा भएको यति हेर्सको प्लेन दुर्घटनामा अन्तत उनको पनि मृत्यु भएको छ जसको शोकमा आज देशभर दोहरी साँझ बन्द रहने निर्णय गरेको छ यति एयरलाइन्स विमान दुर्घटनामा मृत्यु भएका लोकगायिका निराज छन्त्यालको मृत्युको शोकमा आज देशभर दोहोरी साँझ बन्द हुने भएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आज देशभर दोहोरी साँझ बन्द गर्ने निर्णय गरेको हो प्रतिष्ठानको आइतबार बसेको आकस्मिक बैठकले सोमबार सबै कार्यक्रम रद्द गर्नेदेखि देशभरमा दोहोरी साँझहरू बन्द गर्ने निर्णय गरेको छ प्रतिष्ठान अध्यक्ष रमेश बिजीको अनुसार अध्यक्षतामा बसेको बैठकले सदस्य समेत रहेकी गायिका छन्त्यालको निधनमा केन्द्र प्रदेश र सबै शाखामा शोक मनाउने निर्णय गरेका हुन् गायिका छन्त्यालको निधनले प्रतिष्ठानलाई अपहरित क्षति पुगेको प्रतिष्ठानले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख गरेको छ बाइस वर्षीय गायिका छन्त्याल लाइभ दोहोरीका चर्चित गायिका मध्येका एक हुन् गायिका छन्त्यालले आमाको सपना पुरा गर्न लागेको भन्दै उनले खुसी व्यक्त गरेका थिए आमाको ठुलो सपना रहेको र रह। आमाको त्यो इच्छा पुरा गर्न पाउँदा खुसी व्यक्त गर्दै गर्दा अन्तत उनको हिजो पोखरामा भएको प्लेन दुर्घटनामा परी उनको मृत्यु भएको छ